यी हुन् अछाम जिल्ला जोरपाटी गाउँपालिका वडा नम्बर एक निवासी 27 वर्षका बोन म्यारो रोगले पीडित लाल बहादुर शाह। विगत एक वर्षदेखि उक्त रोगको उपचार गराउन रकम नभएपछि सहयोगको याचना गर्दै सर्वत्र अनुरोध गरिरहेका छन्। उनलाई आज हामीले सिभिल अस्पताल काठमाडौँमा भेटाएका छौँ। मेरो नाम लालबहादुर शाह, अछाम जिल्ला चोरपाटी गाउँपालिका वडा नम्बर एक। यो रोग लाग्यो चाहिँ लगभग 1.5 वर्ष जति भइसक्यो, 1.5 वर्ष भइसक्यो। अहिले चाहिँ यो काठमाडौँमा आएको, 1 वर्ष हुन थाल्यो उपचार गर्न लागेको। पहिला चाहिँ टिचिङ हस्पिटल महाराजगञ्जको त्यहाँ देखायौँ र त्यहाँ चाहिँ धेरै रकम लाग्ने, 20 लाखभन्दा माथि नै लाग्छ भनेर हामी चाहिँ अब आर्थिक अवस्था एकदमै कमजोर थियो र त्यो हुँदा हामीले त्यहाँ गर्न सकेनौँ। र त्यसपछि इन्डियातिर केही सस्तो हुन्छ कि भनेर बम्बईको परेलमा भएको केएम हस्पिटलमा पनि गयौँ। त्यहाँ एक महिना पुरै राख्यो र त्यहाँ यो बनमेरो ट्रान्सफर गर्नै तपाईँको फेर्न 20 लाखै लाग्छ भारो, भनेपछि त्यही 35-36 लाख जति लाग्छ भनेर, अनि त्यहाँ पनि भएन, सम्भव हुने चान्स भएन र 1 वर्ष 1 महिना त्यहाँ बोलोट चढाएरै बसियो। लगभग 15-20 वटा सेतो र 5 वटा रातो बोलोट चढाइयो। अहिले आएर चाहिँ फेरि त्यहाँबाट यताउति कुरो सुन्दा नेपालमा आइयो फेरि 1 महिना बसेर, अनि अहिले चाहिँ यो सिभिल हस्पिटलको डक्टर राम्रो छ, त्यहाँ चाहिँ हुनसक्छ तपाईँको, अब डक्टर पनि राम्रो छ भनेर अहिले विशेष पोर्टलले हेरिरहनु भएको छ। अहिले म सिभिल हस्पिटलमै छु। अहिले चाहिँ अब प्रोसेस जारी छ। अहिले आर्थिक अवस्था एकदमै कमजोर भएर अब केही गर्न नसक्ने, खान नसक्ने, यताउति जानै पनि गाह्रो भएर, अब पहिला पनि त्यस्तै समस्याहरू धेरै झेलेर आएको र दाई बिरामी भए, दाईको पनि ब्रेन ट्युमर भएर उहाँको पनि उपचार गर्दा गर्दै 10-12 लाख रुपियाँ सकिसकेका थियो र हाम्रो आर्थिक अवस्था त्यति नै सकिसकेका थियो। ठ्याक्कै अहिले आएर 9 वर्ष पछाडि आफै पनि बिरामी भयो र आफू एकदमै घरको अभिभावक भएर पनि अब सबैलाई निभाउन सकेन। दाईको पनि भाउजू हुनुहुन्छ, अनि 2 फुच्चेहरू छ, अनि मेरो भाइ बहिनी, अनि बुवा मम्मी एकदमै बुढो हुनुहुन्छ, 75-77 वर्ष भइसक्यो बुवालाई पनि। सबैलाई हेर्ने जिम्मा मेरो थियो र अहिले आएर भर्खरै बिहे गरेको पनि 2 वर्ष मात्रै भएको छ, 2 वर्षमा एउटा फुच्ची छ अहिले 9 महिनाको। अनि अब सबैको जिम्मेवारी आफूमा परेको थियो र जिम्मेवारी अब अहिले चाहिँ निभाउन नसकिने जस्तो भयो। अब आफै बिरामी छु, अब 15-20 लाख रुपियाँ कहाँबाट ल्याउने हामी जस्तो गरिबले? अब त्यति बेलै हाम्रो जति सम्पत्ति थियो, अहिले सम्पत्तिको नाममा एउटा घर बाहेक अरू केही छैन। अब त्यही पनि पाहाडमा त्यो घर बेचे नि कति नै आउँछ र 10-12 हजार, 15-20 हजार दिन्छ। अब अन्त केही छैन, त्यस्तै छ। यताउति हस्पिटलहरू त धेरै धाइयो अहिलेसम्म, अब काठमाडौँको कुनै हस्पिटल खाली छैन, इन्डियाको पनि 3-4 वटा हस्पिटल धाइयो, यस्तै छ। अब अहिले चाहिँ अब धेरै गाह्रो छ, म त अब अहिले यताउति जान, तलमाथि गर्न, औषधि खान, हरेक कुराहरू महिनै पछि ब्लड हाल्नुपर्छ, 3-3, 4-4 पुका सेतो रातो दुइटै हाल्नुपर्छ। त्यसले गर्दा पनि अब सक्ने एकदमै आफै अब कमजोरी छु। अब सपोर्टेडहरू पनि खासै कोही छैन अहिले, एउटा जातित्वको आधारले पनि अहिले टक्री भनेपछि अब मान्छेहरू भन्छन्, ठुलो मान्छे आए तिनीहरूसँग त होला नि सम्पत्ति भन्ने पनि एउटा भावना भएर पनि एकदमै हामी अहिले धेरै पछाडि परिरहेका छौँ र कहीँबाट पनि एउटा सपोर्ट साथ कुनै पनि अब नेताहरू यताउतिले कसैले पनि हेरिरहेको छैन। अब तिनीहरूलाई कति रिक्वेस्ट गर्ने, रिक्वेस्ट गर्दा गर्दै पनि आफै थाकिसकेका छु, त्यस्तै छ अहिलेको अब एकदमै विडम्बना छ। टिचिङमा चेक गराउँदा 3 पोइन्ट मात्रै थियो ब्लड, जबकि मान्छेको शरीरमा 12 पोइन्टभन्दा माथि नै हुनुपर्छ भन्छन्। 3 पोइन्ट ब्लडले कसरी धानिन्छ, अब त्यो आफै म पनि आफै उ छु खै, अब डक्टरहरूले पनि त्यस्तै भनिरहेको थिएँ, के हो यस्तो, तपाईँलाई त एउटा बिरामी नभए जस्तो गर्नुहुन्छ, यस्तो बिराम भइसकेको छ भन्नुहुन्थ्यो। तैपनि अब पीडा यताउति आफूसँग अब आर्थिक पनि थिएन, अब कहाँ गएर के गर्ने, ब्लड चढाउँ लगभग 15-20 लाख रुपियाँ, 1000 रुपियाँ चाहिन्छ एकैचोटि, कहाँबाट ल्याउने, ब्लड पनि पाउँदैन, यताउति धाउनुपर्छ। 1 वर्षदेखि तपाईँ नेपालमा भारतमा उपचार गराइराख्नु भएको छ? हजुर, पहिला नेपालमा यहीँ टिचिङ हस्पिटल आइयो, त्यसपछि यहाँ 1 महिना जति बसेर फेरि इन्डिया गइयो। इन्डिया पनि धेरै महँगो, अब 35-36 लाख भने त तपाईँको धेरै हो, त्यत्रो रकम कहाँबाट ल्याउने झन्। अब त्यसले गर्दा 1 महिना त्यहीँ इन्डियाको परेल भन्ने ठाउँमा छ केएम हस्पिटल, त्यही सम्बन्धीकै हो त्यो सबै। अब त्यहाँ चाहिँ सबै कागजपत्र दुनियाँदारी सबै चाहिन्छ भन्ने कुरा नि गर्नुभयो।
र त्यहाँ त हामी त भर्नै पनि नहुने सम्मको थियौँ। पछि त्यहाँ एकजना त्यहाँकै मान्छेले यताउति मिलाएर बल्ल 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 12-14 घन्टापछि भर्ना भएर बल्ल ब्लड चढाएर अनि चाहिँ तपाईँको त्यो थाकिँदा थाकिँदै बस्दापछि त खुट्टाहरू सुन्निएर त्यस्तै भइसकेको थियो। त्यो त्यहाँ पालै नहुने तिनीहरू आए कहाँ हुन्छ नेपालीलाई कहाँ हुन्छ त्यस्तो भनेर त्यस्तो गरेका थियो। पछि त ब्लड चेक गराउँदा 2 पोइन्ट मात्रै थियो। अनि पछि त्यहाँ चाहिँ अब लगै त्यहाँ उनी गर्ने बित्तिकै भर्ना गर्ने बित्तिकै रातिको बिहानको 1 बजी सकेको थियो। अब 7 बजी 6 बजी गएको मान्छे 1 बजीसम्म धाउँदा धाउँदै पछि चाहिँ त्यहाँ ब्लड सोलोड चलाइयो 81 चढाउँदा चढाउँदै त्यही 7-8 पोइन्ट पुर्याएको थियो। त्यसपछि फेरि त्यो फेरि हामी पनि यहाँ पनि चेक गरेर आउँछौँ नेपालको के अरे यो उसले हामी ऊ गर्दैनौँ भनेर त्यहाँ फेरि रिपोर्ट निकाल्यो त्यही बनमुरे सम्बन्धी। अनि पछि चाहिँ त्यही हो बिरामी त अब तपाईँको लाग्ने खर्च चाहिँ अब 35-36 लाख हो। अब त्यहाँभन्दा हामी केही भन्न सक्दैनौँ। अहिले चाहिँ औषधि खानुहोस्, औषधिले केही गर्न सक्छ कि 1 महिना औषधि खानुहोस् भन्ने कुरा नि गऱ्यो। अब 1 महिनासम्म औषधि खाएर औषधिले नि केही काम भएन। बुवा त अहिले 77 वर्षको भइहाल्नु भयो, मम्मी पनि त्यही 70 वर्ष भइसक्यो। अब उनीहरूको त सहारै छैन, के गर्ने, उनीहरूलाई हेर्नु ठाउँ पर्ने भयो। अब आफू यस्तो छ, आफै अब अभिभावक भनौँ न मै भएर पनि भाइ पनि अब त्यस्तै छ, पढाइ पनि त्यस्तै हो, भाइको पनि यताउति गर्दा गर्दै अब पहिला पनि आफ्नो पढाइमा अब दाइको उपचारमै लागिएर आफ्नो पढाइ पनि त्यस्तै भयो। त्यो बिचमा पनि ल ठिकै छ जे जे भयो अहिलेसम्म झेलेर पनि अब केही गर्नुपर्छ भन्नेमा आएको त अहिले ठ्याक्कै अब आफू बिरामी यत्रो बनमेरो फेर्नै पर्छ, नयाँ बनमेरो नहालेर तपाईँको सम्भवै छैन। नत्र त अब त्यही हो ब्लड चढाउने, जतिसम्म काम गर्छ अरूको ब्लडले त्यति हो, महिना महिनामा अब ब्लड चढाइराख्नुपर्छ। डक्टरले त्यो कम्प्लिट चाहिँ त्यही 15-20 लाख भन्नुभएको छ भन्न त एकदमै निको त भने होइन, 90% चाहिँ हामी ग्यारेन्टी दिन्छौँ हाम्रोतर्फबाट। त्यसपछि चाहिँ तपाईँको भाग्य तपाईँको ऊ हो भन्ने कुरा पनि गर्नुभएको छ। आज तपाईँको यो भिडियोलाई सारा संसारका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? त्यही हो, अब यस्तो समस्या धेरै परिरहेछ मलाई चाहिँ। अब तपाईँहरूको साथ सानो सानो सहयोगले गर्दा हामीलाई केही राहत हुन्छ। सानो सहयोगले 1,005 रुपियाँ उठाए पनि तपाईँहरूले एकदमै माया गरेर एकदमै एउटा पीडा बुझेर अब एउटा सहयोग गर्नुहुन्छ भन्ने म आशा गर्दछु। र सानो सहयोगले पनि के अरे थोपा थोपा बनेर खोला बन्छ, खोला बनेर सागर बन्छ भने जस्तै सानो सानो रकमले यत्रो रकम केही गरिदिनुहुन्छ कि भन्ने म आशा व्यक्त गर्दछु। र यसमा चाहिँ अब मलाई कन्ट्याक्ट गर्न चाह्यो भने 9865569175 मा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्न चाहन्छु म।